प्रिय दर्शक, अहिले हामी मेचीनगर 9 माउरमाडीको सामुदायिक वन क्षेत्र नम्बर बिट 2 मा छौँ। बिट नम्बर 2 मा र बिट नम्बर यो 2 को जंगल नजिकै यो हात्ती मृत अवस्थामा फेला परेको छ र यो हात्ती मृत अवस्थामा यहाँ फेला परिसकेपछि यहाँ वरिपरिका स्थानीय बासिन्दाहरूको जमात यो भिड तपाईले देख्न सक्नुहुन्छ। जिल्ला वनको टोलीलाई हामी यतिखेर प्रतीक्षा गरिरहेका छौँ। थप प्रक्रियाका लागि जिल्ला वनको टोली आइसके पछाडि यो हात्तीलाई के गर्ने र थप अरू प्रक्रिया अगाडि बढाउनको निम्ति यतिखेर हामी जिल्ला वनको टोलीलाई यहाँ पर्खिरहेका छौँ र यतिखेर स्थानीयहरू पनि उपस्थित हुनुभएको छ। यो स्थानीयकै यो धानबारीमा तपाईले देख्न सक्नुहुन्छ यो हात्ती मृत अवस्थामा फेला परेको छ र यतिखेर प्रहरी सुरक्षा टोलीका केही प्रतिनिधिहरू चाहिँ आइपुग्नु भएको छ र अब वनका प्रतिनिधि जिल्ला वनका प्रतिनिधिहरू आइसके पछाडि थप यसको प्रक्रिया अगाडि बढ्ने यहाँबाट हामीले जानकारी प्राप्त गरेका छौँ।